Question 12, simplify x plus 3 by x square plus 3x plus 9 plus x minus 3 by x square minus 3x plus 9 and minus 54 by x power 4 plus 9x square plus 81. अब यसलाई सिम्प्लिफाई गर्नुलाई चाहिँ हामी फर्स्ट दुईवटा जुन फ्र्याक्सनहरू छन् त्यहाँबाट सुरु गर्छौँ र त्यसको डिनोमिनेटरहरू चाहिँ हामी एलसिएम लिन्छौँ. सो डिनोमिनेटरहरू यो दुइटा छन् र दुइटै डिफ्रेन्ट भएकोले एलसिएम चाहिँ यिनीहरूको प्रडक्ट हुने भयो. भनेपछि सो एक्स स्क्वायर प्लस थ्री एक्स प्लस नाइन अनि अर्को एक्स स्क्वायर माइनस थ्री एक्स प्लस नाइन यो चाहिँ एलसिएम. अनि अब स्टेप के हो त एलसिएमलाई डिनोमिनेटरले डिभाइड गर्छौँ. सो जुन बाँकी क्वेसन हुन्छ त्यसले हामी माथि मल्टिप्लाई गर्छौँ र यही कुरा यहाँ रिपिट गर्दा एक्स प्लस थ्री इन्टु एक्स स्क्वायर माइनस थ्री एक्स प्लस नाइन भन्छ एउटा. अनि अर्को फेरि एक्स माइनस थ्री इन्टु सरी एक्स स्क्वायर प्लस थ्री एक्स प्लस नाइन भन्छ. र लास्टको जुन टर्म छ त्यसमा जुन डिनोमिनेटर त्यसलाई हामी फ्याक्टराइज गर्छौँ. त्यसको लागि एक्स पावर फोर एट्टी वानलाई चाहिँ हामी सँगै राख्छौँ. र एक्स पावर फोर एट्टी वान चाहिँ छानेको भनेको त्यो पावर फोरमा कन्भर्ट हुने टर्महरू. एक्स पावर फोर सेल्फ है अनि एट्टी वान भनेको थ्रीको पावर फोर. सो यो दुइटा टर्म हामी चाहिँ सँगै राख्छौँ. अब त्यो पछि चाहिँ फर्स्ट फ्र्याक्सनको न्युमिटरहरूलाई हेरौँ. सो न्युमिटरहरूमा एक्स प्लस थ्री एक्स स्क्वायर माइनस थ्री एक्स प्लस नाइन यो भनेको ए प्लस बी इन्टु ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर फर्म हो. त्यसैले यसलाई एक्यु प्लस बिक्यु भन्दा मिल्यो. अनि अर्को फेरि सेकेन्डमा भएको एक्स माइनस थ्री एक्स स्क्वायर प्लस थ्री एक्स प्लस नाइन है यो चाहिँ ए माइनस बी ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर हो. सो यसलाई चाहिँ एक्यु माइनस बिक्यु लेख्न मिल्यो. अब यो पछि चाहिँ जुन डिनोमिनेटर छ त्यसलाई चाहिँ हामी सेम सारौँ. र अब अर्को जुन थर्ड एक्सप्रेसन छ त्यसलाई चाहिँ हामी कन्भर्ट गरौँ. एक्स पावर फोर भनेको एक्स स्क्वायरको स्क्वायर एट्टी वान भनेको नाइनको स्क्वायर अनि नाइन एक्स स्क्वायर चाहिँ जे छ त्यही राख्छौँ. अब यति पछि यसमा थ्री क्युब दुइटै एउटै भ्याल्यु हो होइन. थ्री क्युब ट्वेन्टी सेभेन अर्को माइनस थ्री क्युब पनि ट्वेन्टी सेभेन. सो त्यो दुइटा हामी काटौँ प्लस माइनस भएर. र त्यो पछि एक्स क्युब र एक्स क्युब जोड्यो दुइटा एक्स क्युब भयो. र यसको यो टर्म अब हामी चाहिँ तलसम्म धेरै स्टेपसम्म तल चाहिँ हामी सेम सार्दै जान्छौँ. र सेकेन्ड टर्मको जुन डिनोमिनेटर छ त्यसलाई चाहिँ हामी अब फ्याक्टराइज गर्छौँ. सो फिफ्टी फोर अपन अब एक्स स्क्वायरको स्क्वायर प्लस नाइन स्क्वायर यो भनेको ए स्क्वायर प्लस बी स्क्वायर फर्ममा आयो. सो यसलाई ए प्लस बी होल स्क्वायर अनि माइनस टु एबी भन्न पाइयो अनि प्लस नाइन एक्स स्क्वायर जे छ त्यही. अब यति भइसकेपछि टु एक्स क्युब अपन सुरुको चाहिँ हामी जे छ त्यही फेरि सेम सार्दैछौँ. त्यति पछि चाहिँ फिफ्टी फोर एज इट इज माथि छ सेकेन्ड फ्र्याक्सनमा अनि यो एक्स स्क्वायर प्लस नाइन होल स्क्वायर भयो नाइन टु एटिन माइनस एटिन एक्स स्क्वायर प्लस नाइन एक्स स्क्वायर है. अब एटिन र नाइन यो लाइक टर्म चाहिँ यहाँ माइनस प्लस र सब्ट्राक्ट हुने भयो. र फर्स्टको जुन फ्र्याक्सन छ त्यसलाई फेरि यसलाई सेम साह्रो नै. अब त्यो पछि चाहिँ जुन लास्ट टर्म छ सरी एक्स स्क्वायर प्लस नाइन होल स्क्वायर. सो एटिनमा नाइन घट्यो नाइन है नाइन एक्स स्क्वायर र एटिन ग्रेटर भएकोले माइनस. अब यो नाइन एक्स स्क्वायर जुन छ यसलाई चाहिँ हामी फुल स्क्वायर होल स्क्वायर लाँदा यो थ्री एक्सको स्क्वायर हुन्छ. सो फर्स्ट टर्मलाई चाहिँ हामी अब जे छ त्यही सार्छौँ. सो टु एक्स क्युब divided by x square plus 3x plus 9 into x square minus 3x plus 9 and minus 54 divided by x square plus 9 whole square and 9x square when is it 3x whole square 9 3 square so 9x square 3x whole square on so
अब यदि भइसकेपछिको काम भनेको चाहिँ a स्क्वायर माइनस b स्क्वायर भन्यो सेकेन्डमा है a को स्क्वायर b को स्क्वायर अनि a स्क्वायर माइनस b स्क्वायर ब्रेक गर्दियो हैन सो त्यति गर्दा यो सुरुको टर्मलाई चाहिँ हामीले यो से फेरि सेम नै सार्नु पर्यो सो x स्क्वायर प्लस 3x प्लस 9 अनि x स्क्वायर माइनस 3x प्लस 9 माइनस 54 है सो यो पछि चाहिँ तल जुन डिनोमिनेटर छ a स्क्वायर माइनस b स्क्वायर यो भनेको a प्लस b अनि a माइनस b अब यसलाई सिरियली मिलाउँ 2x क्युब अनि होल ओपन x स्क्वायर प्लस 3x प्लस 9 x स्क्वायर माइनस 3x प्लस 9 माइनस 54 अनि डिवाइडेड बाइ छ यसलाई चाहिँ अब डिसेन्डिङ पावर अफ x त्यसमा एरेन्ज गरौँ पहिले x स्क्वायर अनि x त्योपछि नो x भनेको 9 नम्बर फेरि x स्क्वायर माइनस 3x प्लस 9 है अब दुइटैको डिनोमिनेटर एउटै आयो होइन सो एउटै आयो भने यसलाई एलसिएम लिन मिल्यो एलसिएम एउटै भन्नाले एलसिएम चाहिँ एउटै हुने भयो है सो एक्स स्क्वायर प्लस 3x प्लस 9 कमन फ्याक्टर त्यस्तै एक्स स्क्वायर माइनस 3x प्लस 9 पनि कमन फ्याक्टर अब त्यो पछिको काम भनेको एलसिएमलाई डिनोमिनेटरले डिभाइड गर्ने सो डिभाइड गर्दा सेम कार्ड छ दुइटै सो 1 हुन्छ 1 ले माथि मल्टिप्लाई 2x क्युब अनि माइनस 54 है सेम सार्यो अब 2 कमन नियम मिल्यो होइन सो 2 टाइम्स एक्स क्युब 2 इन्टु एक्स क्युब अनि 227 जा 54 र डिनोमिनेटर जे छ फेरि सेम त्यही नै र त्यो पछि अब यो ए क्युब माइनस बी क्युब भन्न आयो सो ए क्युब माइनस 3 क्युब र तल जे छ फेरि त्यही छ एक्स स्क्वायर प्लस 3x प्लस 9 x स्क्वायर माइनस 3x प्लस 9 अब यदि हुँदै गर्दा यो भनेको a माइनस b अनि a स्क्वायर प्लस ab प्लस b स्क्वायर र फेरि तल जस्तो त्यही x स्क्वायर प्लस 3x प्लस 9 र x स्क्वायर माइनस 3x प्लस 9 सो 2 टाइम्स x माइनस 3 x स्क्वायर प्लस 3x प्लस 9 अनि होल डिभाइडेड बाई एक्स स्क्वायर प्लस 3x प्लस 9 र एक्स स्क्वायर माइनस 3x प्लस 9 र जुन सेम एक्सप्रेसन छ तलमाथि यो दुइटै काट्दिउँ र काटेपछि अब जे बाँकी भयो त्यही हाम्रोलाई चाहिँ यसको फाइनल एन्सर हुने भयो सो 2 टाइम्स एक्स माइनस 3 डिभाइडेड बाई एक्स स्क्वायर माइनस 3x प्लस 9 जुन भयो त्यो चाहिँ हाम्रो यसको एन्सर भयो